हेलो एभ्रिवान, वेलकम टु माई भिडियो। आज हामी बिएससी सेकेन्ड इयरमा एप्लाइड स्ट्याटिस्टिक्समा के पढ्छौँ त। पहिलो च्याप्टरमा हामीले मेथड अफ डाटा समराइजेसन पढ्छौँ। त्यसभित्र डायग्रामेटिकल एन्ड ग्राफिकल रिप्रेजेन्टेसन अफ डाटा, मेजर अफ सेन्ट्रल टेन्डेन्सी, यसभित्रको टपिक चाहिँ मोड, मिडियन, अर्थमेटिक मिन, हार्मोनिक मिन अनि जोमेट्रिक मिन भयो। अनि मेजर अफ डिस्पर्सन, मेजर अफ डिस्पर्सनभित्र चाहिँ हामीले भेरिएसन, स्ट्यान्डर्ड डेभिएसन, रेन्ज, क्वार्टाइल डेभिएसन र मिन डेभिएसन पढ्छौँ। त्यसै गरी मेजर अफ स्क्युनेस अनि मेजर अफ कर्टोसिस हामीले यति पढ्छौँ। यो चाहिँ वान अफ द लङ च्याप्टर हो एप्लाइड स्ट्याटिस्टिक्सको बिएससी सेकेन्ड इयरमा। यसबाट अब हामी पहिलो डाटा डायग्रामेटिकल एन्ड ग्राफिकल रिप्रेजेन्टेसन अफ डाटा गर्छौँ। यसबाट क्वेसनहरू, यसले रिलेटेड क्वेसनहरू गर्छौँ जुन च्याप्टर बुकको च्याप्टरमा रहेको छ। पहिलो क्वेसन, following the hypothetical data regarding the quantity of cream in a certain locality in particular month collected by 64 families। हामीलाई चाहिँ एउटा डाटा दिएको छ अनि हामीलाई के क्वेसन सोधिएको छ भने कन्स्ट्रक्ट अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ह्याभिङ इन्कल्सिभ टाइप अफ क्लास इन्टरभल। हामी इन्कल्सिभ टाइप अफ क्लास इन्टरभल के हो पछि पढ्छौँ क्वेसन गर्दाखेरि। अहिले प्रिपेयर रिलेटिभ फ्रिक्वेन्सी टेबल, अल्सो क्यालकुलेट द पर्सेन्टेज अफ फ्रिक्वेन्सिज for each class interval, determine the upper and lower limit of fourth interval, determine class interval with maximum frequency। अब हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनको लागि सेभरल स्टेपहरू फलो गर्नुपर्छ। सुरुमा चाहिँ हामीले नम्बर अफ क्लासेस निकाल्नुपर्छ। यो निकाल्ने पनि एउटा फर्मुला छ। त्यो फर्मुला हो के इज इक्वल टु 1 + 3.322 log n। n भनेको चाहिँ नम्बर अफ गिभन डाटा, जुन यो नम्बर अफ डाटा दिएको छ। टोटल नम्बर अफ डाटा हाम्रो क्वेसनले नै 64 भनेर भनिएको छ। त्यही बेला हामीले के लेख्छौँ 1 + 3.322 log 64। अब यो सल्भ गरौँ है त। 1 + 3.322 log 64 हाम्रो एप्रोक्सिमेटली 7 को भ्यालु आयो। भनेको हाम्रो नम्बर अफ क्लास कतिवटा हुने भयो, 7वटा हुने भयो। त्यसै गरी रेन्ज भनेको के, म्याक्स हाइजेस्ट माइनस लोएस्ट। हाइजेस्ट कति छ, हाइजेस्ट नम्बर इन गिभन डाटा कति छ 39 र लोएस्ट नम्बर छ 5। यो चाहिँ हामीले गिभन डाटाबाट निकाल्ने हेरेर थाहा पाउने हो। अनि रेन्ज कति आयो हाम्रो 34। नाउ क्लास विथको फर्मुला छ हाम्रो रेन्ज अपन नम्बर अफ क्लासेस 34/7। यो गर्दा कति आयो 4.857। 4.857 भनेको एप्रोक्सिमेटली 5, क्लोज टु 5 भन्दा भयो। भनेको क्लास विथ 5 हुनु पर्यो हाम्रो। अनि नम्बर अफ क्लासेस कति हुनुभयो 4 हुने भयो। अब लेट्स मेक द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल। क्वेसन नम्बर आईले सोधे चाहिँ ए नम्बरले सोधे चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल के हुने भयो, क्रिम क्वान्टिटी अफ क्रिम भने छैन। त्यही बेला क्रिम क्वान्टिटी अनि टेलिमार्क्स कतिवटा नम्बर छ त त्यो रेन्ज इन्टरभलमा भनेर चिन्नलाई नम्बर अफ फ्यामिलीज भनेको फ्रिक्वेन्सी। हामीले के भन्यो, हाम्रो क्लास विथ 5 आयो, हाम्रो नम्बर अफ क्लासेस 7 आयो। अब हामीले यस्तो इन्टरभलबाट सुरु गर्ने र यस्तो इन्टरभलमा इन गर्ने जहाँ हाम्रो यो पुरै डाटा इन्क्लुडेड गर्छ र विथ 5 हुन्छ। अनि
नम्बर अफ क्लास कति हुन्छ, नम्बर अफ क्लास कतिवटा हुन्छ, 7वटा हुन्छ हैन। अनि क्वेसनले के भन्यो, कन्स्ट्रक्ट अ ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ह्याभिङ इन्कल्सिभ टाइप अफ इन्टरभल। अब इन्कल्सिभ टाइप अफ इन्टरभल भनेको के त, इन्कल्सिभ टाइप अफ इन्टरभल भनेको इरेगुलर इन्टरभल लाइक 0 to 4, 5 to 9, 10 to 14 जुन यो कन्टिन्युअस छैन नि त। अनि अर्को हुन्छ हाम्रो एक्सक्लुसिभ। एक्सक्लुसिभ भनेको कन्टिन्युअस इन्टरभल लाइक 0 to 5, 5 to 10, 5 मा इन्ड भयो, स्टार्ट पनि 5 मा भयो नि, 10 to 15 यसलाई एक्सक्लुसिभ भन्छ हैन। हाम्रो त इन्कल्सिभबाट फाइन्ड गर्नु पर्छ। त्यही भएर अब हामीले सुरु गरौँ 5 to 9 क्लास विथ 5 भयो नि त। अर्को अब इन्कल्सिभ हो 10 to 14, 15 to 19, 20 to 24, 25 to 29, 30 to 34, 35 to 39, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा। अब के गर्ने, 5 देखि 9 मा कतिवटा नम्बर पर्छ त, त्यो चाहिँ हामीले गिभन डाटाबाट निकाल्ने हो। ल यसबाट हामीले गनेर 5 देखि 9 मा कतिवटा नम्बर पर्छ भनेर थाहा पाउने हो। अब गनेर राख्दाखेरि चाहिँ 5 देखि 9 सम्म हाम्रो 7वटा नम्बर पर्छ, 10 देखि उसमा 10वटा नम्बर पर्छ, 15 देखि 19 मा 13वटा नम्बर पर्छ, अनि 20 देखि 24 मा हाम्रो 20 देखि 24 मा 20 देखि 20 होइन होइ 15 देखि उमा 13वटा पर्यो, 20 देखि 24 मा 18वटा पर्यो, 25 देखि 29 मा 8वटा पर्यो, यसमा 5वटा पर्यो, यसमा 3वटा पर्यो। हजुरहरूले चाहिँ यहाँ गनेर निकाल्ने हो। लाइक 5 देखि 9 को बिचमा 5 देखि 9 को इन्टरभलमा के पर्छ त, 6 पर्यो हैन, 7 पर्यो, 5 पर्यो, 9 पर्यो, 9 पर्यो। त्यसरी टोटल हाम्रो कतिवटा पर्यो, 7वटा पर्यो हैन। हो यो चाहिँ मैले बुझ्नको लागि लेखेको हैन। तर टेलीमा हामीले रिप्रेजेन्टेसन कसरी गर्छौं, टेलीमा हामीले रिप्रेजेन्टेसन कसरी गर्छौं, 7 1 2 3 4 5 6 7, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 अनि 1 2 3। अब 18 आयो, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 5 10 15 चारवटा अनि एउटा क्रस। 8 मा 1 2 3 4 5, 1 2 3, 1 2 3 4 5। त्यसै गरी अहिले हामीले फ्रिक्वेन्सी पत्ता लगाए आन्सर 5 5 10 13 18 8 5 3 हैन। यसै गरी टोटल कति हो, 64। क्वेसन नम्बर 1 डन। अब के भन्छ सेकेन्ड, कोही प्रिपेयर अ रिलेटिभ फ्रिक्वेन्सी टेबल। सेम हो, क्रिम हामी नेक्स्ट पेज गरौँ। क्रिएट अ फ्रिक्वेन्सी टेबल, बी नम्बर टेबल प्रिपेयर गर्नु पर्यो। क्रिम भयो अहिलेको चाहिँ क्रिम क्वान्टिटी। अब हामी डाइरेक्ट टेलीबार गरेर हामीले फ्रिक्वेन्सी निकालिसक्यौँ। अब रिलेटिभ फ्रिक्वेन्सी, अर्को पर्सेन्टेज निकाल्न पर्यो भने पर्सेन्टेज हैन। हामीले गर्छौँ। अब हाम्रो कति थियो इन्टरभल, 5 देखि 9, 10 देखि 14, 15 देखि 19, 20 देखि 24, 25 देखि 29, 30 देखि 34, 35 देखि 39। फ्रिक्वेन्सी हाम्रो कति थियो, 7 10 13 18 8 5 3। अब रिलेटिभ फ्रिक्वेन्सी के त, गिभन फ्रिक्वेन्सी अपन टोटल, द्याट मिन्स 7 अपन 64
कति भयो 0.109 हैन अनि 10/64 10 डिभाइड बाइ 64 0.156 यसै गरी 13 डिभाइड बाइ 64 18 डिभाइड बाइ 64 8 डिभाइड बाइ 64 5 डिभाइड बाइ 64 9 डिभाइड बाइ 64 यो गर्दा 0.203 हुने भयो अर्को 0.281 0.125 0.078 अनि 0.0468 अब हामीले यसैलाई रिलेटिभ फ्रिक्वेन्सीलाई इन्टु 100% गरिदियो भने हाम्रो अभियसली पर्सेन्ट आयो 10.9 15.6 20.3 28.1 12.5 अनि 7.8 अनि 4.68 क्वेसन 2 पनि डन अनि क्वेसन 3 ले के भने डिटरमाइन लोअर एन्ड अप्पर लिमिट अफ फोर्थ इन्टरभल हामीसँग के छ फर्स्ट इन्टरभल सेकेन्ड थर्ड फोर्थ लोअर लिमिट भनेको 20 अप्पर लिमिट भनेको 24 that means lower limit 20 upper limit 24 अरु के भने determine the class interval with maximum frequency हामीले फ्रिक्वेन्सी लेखेको नि क्लास इन्टरभल विथ म्याक्सिमम फ्रिक्वेन्सी के हुने भयो 18 छ भनेको कुन भयो 20 देखि 24 भनेको यो सी भयो डी को म्याक्सिमम फ्रिक्वेन्सी क्लास इन्टरभल चाहिँ कुन हुने भयो 20 देखि 24 यति हो त्यसै गरी हामीलाई बुकमा बुक हेरौँ सेकेन्ड इयरको बुक बीएससी सेकेन्ड इयर अब हामीलाई क्वेसन के सोधेछ त 2 नम्बरमा ड्र अ हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी कर्व फर द फलोइङ डाटा हामीलाई चाहिँ एउटा डाटा दिएछ डाटा के दिएको छ त डाटा हामीलाई दिएको छ 2 नम्बर क्वेसन है त डाटा के दिएको छ लेन्थ अफ लिप्स देखा हैन अनि नम्बर अफ लिप्स लेन्थ अफ लिप्स के दियो 2 देखि 3 3 देखि 4 4 देखि 5 5 देखि 6 6 देखि 8 नम्बर अफ लिप्स के दियो 7 12 15 10 अनि 12 अब के भन्यो भने दे ड्र अ हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी कर्व फर द फलोइङ डाटा अब हामीले नै फ्रिक्वेन्सी कर्व र उमा डाटामा इन्क्लुड गर्नु पर्यो त्यसको लागि के गर्ने हामीले ग्राफ बनाउन सबैले आउँछ 0 हामीसँग अराउन्ड धेरैको ग्याप छैन 7 12 15 10 12 भनेको अराउन्ड एकदम मिनिमम अमाउन्टको ग्याप छ भने चाहिँ हामीले 4 हामीले 3 राखौँ नि त 3 6 9 12 15 18 0 1 2 3 4 5 6 7 8 9 10 अब के भने 2 देखि 3 मा 7 2 देखि 3 मा 7 अनि 3 देखि 4 मा 12 12 यहाँ छ ठ्याक्क यलो यानी ठ्याक्क 12 3 देखि 4 12 अनि 4 देखि 5 मा चाहिँ हाम्रो 15 छ 4 देखि 5 मा 15 अब मैले चाहिँ स्केलले गरेन एक्जाममा चाहिँ स्केलले गर्नु होला अनि 5 देखि 6 मा चाहिँ मैले जस्ट कन्सेप्ट दिएको यसरी बनाउने भनेर है 5 देखि
6 मा हाम्रो कति छ 10 9 स्लाइटली अबोभ अब हाम्रो छ 6 देखि 8 मा 6 देखि 8 मा हाम्रो कति छ त 6 देखि 8 मा हाम्रो छ 12 यस्तो गराएर तपाईको यो हिस्टोग्राम रिप्रेजेन्टेसन भयो अब फ्रिक्वेन्सी कर्भ बनाउनु भने फ्रिक्वेन्सी कर्भ ठ्याक्क स्टार्ट गर्ने 0 देखि ठ्याक्क दिस इज फ्रिक्वेन्सी कर्भ क्वेशन 1 र 2 हो यस्तै गरेर अरु क्वेशन पनि सिमिलर हो अब लेस देन मोर देन कुमुलेटिभ फ्रिक्वेन्सी कर्भ भनेर तपाईले ठ्याक्क लेस देन गराउनु पर्यो भने चाहिँ ठ्याक्क यो लेस देन 6 भयो भने यो साइड देखि तपाईको अप्पर जानु भयो अनि ग्रेटर देन मोर देन 6 भनेपछि ठ्याक्क लोएस्ट जानु भयो त्यसै अनुसार तपाईले सल्भ गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ रिप्रेजेन्टेसन हो ड्र हिस्टोग्राम फ्रिक्वेन्सी ग्राफ भयो हिस्टोग्राम भयो त्यही हो अनि हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सीबाट सुरु गर्छौं